नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले एचए अथवा स्टाफ नर्स अथवा तपाईहरुले अहेब अथवा अनमीको लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। साथै तपाईहरुले यदि एचए वा स्टाफ नर्सको लाइसेन्सको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि पनि हो। र यो सबै प्रदेशको लागि, एउटा प्रदेशको लागि होइन, सबै प्रदेशको लागि यो क्वेशनहरु प्रत्येक भिडियोमा 10 वटा क्वेशनहरु लिएर उपस्थित हुनेछु। प्रत्येक भिडियोमा 10 वटा क्वेशनहरु लिएर उपस्थित हुनेछु। यो 10 वटाको 4 वटा अप्सन हुन्छन्, एउटा क्वेशनको 4 वटा अप्सन। त्यो सबैको चाहिँ अप्सनको म डिटेलमा तपाईहरुलाई म बताउने छु। र यसको चाहिँ यो 10 वटा क्वेशन धेरै नै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यो चाहिँ सेट 4.1 रहेको छ, 4.1 रहेको छ। यसभन्दा अघिको भिडियो तपाईहरुले हेर्नु भएको छैन भने गएर मेरो च्यानलमा हेर्न सक्नुहुनेछ, ठीक छ। अनि यो चाहिँ अब्जेक्टिभ क्वेशन रहेको हुन्छन्। 10 वटा क्वेशनको सबैको डिटेलमा तपाईहरुलाई म बताउने छु। र धेरै क्वेशनहरु हुन्छन्, भिभिआई क्वेशनहरु हुन्छन्। र सबभन्दा पहिला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेल आइकनमा प्रेस गरिदिनुस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र मेरो अर्को एउटा च्यानल छ जसको म लिंक डिस्क्रिप्सनमा दिइहाल्ने छु। त्यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, प्लिज तपाईहरुसँग अनुरोध छ। अब स्टार्ट गरौँ। क्वेशन नम्बर 1, क्वेशन नम्बर 1 मा रहेको छ द इन्फ्लामेसन अफ ए स्मल इन्टेस्टाइन इज कल्ड। अप्सन रहेछ ए स्टोमाटाइटिस, बी ग्यास्ट्राइटिस र सी इन्टेराइटिस र डी ग्यास्ट्रोइन्टेरिज। जसको सही उत्तर हुन्छन् भन्नेले सी हुन्छन्, इन्टेराइटिस हुन्छन्। स्मल इन्टेस्टाइनको इन्फ्लामेसनलाई के भन्छ भने इन्टेराइटिस भन्छ। के भन्छ? इन्टेराइटिस भनिन्छन्। र स्मल इन्टेस्टाइन कति लेन्थ हुन्छ भने सोध्यो भने 5.25 सेन्टिमिटरको हुन्छ, ठीक छ। 2.5 मिटरको हुन्छ नि यो। अनि यसको 3 वटा पार्ट हुन्छन्, ड्युडेनम, जेजुनम र इलियम। भन्नाले 25 सेन्टिमिटरको चाहिँ के हुन्छन्? ड्युडेनम हुन्छन्। त्यसपछि जेजुनम आयो, जेजुनम चाहिँ 2 मिटरको हुन्छन्, 2 मिटरको। अनि 3 मिटरको चाहिँ इलियम हुन्छन्, 3 मिटरको इलियम हुन्छन्। अनि टोटल जोड्दा कति भयो? 5.25 मिटरको हुन्छन्, ठीक छ। 5 मिटर 25 सेन्टिमिटरको चाहिँ रहेको हुन्छन् यो स्मल इन्टेस्टाइनको लेन्थ। अब सोध्यो सिआइडी, एउटा निमोनिक याद राख्नु होला तपाईहरुले। सिआइडी भन्नाले सिआइडी, सीबाट भिटामिन सी अनि आईबाट आइरन। भिटामिन सी र आइरनको एब्जर्प्सन कहाँ हुन्छ भने ड्युडेनममा हुन्छन्। लास्टमा डी छ भने ड्युडेनममा हुन्छन्। कहाँ हुन्छन्? ड्युडेनममा हुन्छन्। अनि स्टोमकमा के हुन्छ भने स्टोमकमा अल्कोहलको चाहिँ के हुन्छन्? अल्कोहलको एब्जर्प्सन म्याक्सिमम कहाँ हुन्छ भने सोध्यो भने त्यो स्टोमकमा हुन्छन्, स्टोमकमा अल्कोहलको हुन्छन्, ठीक छ। अनि स्मल इन्टेस्टाइनको 3 वटा पार्टहरु हुन्छन्, यो 3 वटाको लेन्थ कहिलेकाहीँ सोधिन्छन्, यो पनि भिभिआई रहेको छ। अब के स्टोमाटाइटिसको इन्फ्लामेसनलाई के भनिन्छन् म त्यो अब भन्दैछु। यहाँ टेबलमा तपाईहरुले हेर्न सक्नुहुन्छ। स्टोमाटाइटिसको इन्फ्लामेसन भन्नाले यो चाहिँ कल्ड भन्नाले भनिन्छन्। ओरल क्याभिटीको इन्फ्लामेसनलाई के भनिन्छन्? स्टोमाटाइटिस भनिन्छन्। अर्को चाहिँ गमको इन्फ्लामेसनलाई के भनिन्छ भने जिन्जिभाइटिस भनिन्छन्। अर्को चाहिँ इसोफेगसको इन्फ्लामेसनलाई के भन्छ भने इसोफेजाइटिस। के भन्छन्? इसोफेजाइटिस भनिन्छन्। अर्को रहेको छ, हेर्न सक्नुहुन्छ, लार्ज इन्टेस्टाइनको इन्फ्लामेसनलाई के भन्छन्? कोलाइटिस। के भन्छन्? कोलाइटिस भनिन्छन्। अर्को स्टमकको इन्फ्लामेसनलाई के भन्छन्? ग्यास्ट्राइटिस। यो चाहिँ धेरै साथीहरुले कन्फ्युज हुनुहुन्छ। यो स्टमकको इन्फ्लामेसनलाई ग्यास्ट्राइटिस र स्टोमाटाइटिस सोधियो भने स्टोमाटाइटिस आउँछ क्वेशनहरुमा, त धेरै साथीहरुले बिगाड्नुहुन्छ, स्टोमक लगाइदिनुहुन्छ। तर स्टोमक हुँदैन। स्टोमाटाइटिसको चाहिँ के हुन्छन्? ओरल क्याभिटीको इन्फ्लामेसनलाई स्टोमाटाइटिस भनिन्छन्। अर्को रहेछ स्मल इन्टेस्टाइनको इन्फ्लामेसनलाई के भन्छन्? इन्टेराइटिस। के भन्छन्? इन्टेराइटिस भनिन्छन्। अर्को एनल केनलको इन्फ्लामेसनलाई के भन्छन्? प्रोक्टाइटिस भनिन्छन्। के भन्छन्? प्रोक्टाइटिस भनिन्छन्, ठीक छ। र अर्को क्वेशन तर्फ लागौं। क्वेशन नम्बर 2
2मा रहेको छ द र मेटेरियल्स दैट फ्लोट अन द सर्फेस अफ सेप्टिक ट्याङ्क इज कल्ड भन्नाले सेप्टिक ट्याङ्क हुन्छ नि सेप्टिक ट्याङ्क अनि त्यसको र मेटेरियलको जुन माथि रहेको हुन्छ नि त्यसलाई के भन्छ माथि चाहिँ जुन रहेको हुन्छ नि गाढो कलर त्यो हुन्छ नि छाली जस्तो भनौँ न त्यो माथिको जुन हुन्छन् त्यसलाई के भन्छन् तल चाहिँ रहेको हुन्छन् त्यसलाई के भनिन्छन् एउटा पाइबाट निस्केको हुन्छन् त्यसलाई के भनिन्छन् म डिटेलमा तपाईहरुलाई म यस भिडियोमा बताइदिन्छु यो क्वेशनमा जस्तै रहेको छ द र मेटेरियल दैट फ्लो अन द सर्फेसको अफ द सेप्टिक ट्याङ्कको जुन माथि रहेको हुन्छन् त्यसलाई के भनिन्छन् सोधिरहेछ अप्सन रहेको छ एस्कम बी रहेको छ सुलेज सी रहेछ स्लज र डी रहेछ सीवेज ठीक छ। अब यसको सही उत्तर के हुन्छ भने ए हुन्छन् एस्कम माथिकोलाई एस्कम भन्ने ठीक छ त्यो एस्कम भन्ने ठीक छ त्यो माथिको। त्यसपछि स्लज भन्नाले तल जुन हुन्छ नि तल सोलिड मेटेरियल तल जमेको हुन्छन् त्यसलाई के भन्छन् त्यसलाई के भन्ने स्लज भन्ने। अब सीवेज र सुलेज आयो अनि सीवेज अब के हुन्छन् वेस्ट वाटर हुन्छ नि वेस्ट वाटर सुमा छ भने सु यु दिएको छ सु छ भने के दिएछ यस यु दिएछ जसमा के हुन्छन् सु भन्नु होला ठीक छ। सुलेज भन्नाले वेस्ट वाटर विथाउट ह्युमन एक्सक्रेटा विथाउट हुन्छन् के हुन्छन् विथाउट ह्युमन एक्सक्रेटा चाहिँ हुँदैन यो केमा सुलेजमा। तर सिवेजमा के हुन्छन् वेस्ट वाटर विथ ह्युमन के हुन्छन् वेस्ट वाटर विथ ह्युमन एक्सक्रेटाको जुन हुन्छ नि त्यसलाई के भन्छन् सिवेज भन्छन्। सेम त्यही कुरा यहाँ तल दिएको छ हेर्न सक्नुहुन्छ कसरी क्वेशन सोध्छ भनेर यहाँ एक्सप्लेनेसनमा हेर्न सक्छन्। जस्तै स्लज के भयो सोलिड मेटेरियल दैट सेटल डाउन इन द सेप्टिक ट्याङ्कको जुन सेटल डाउन हुन्छन् यो तलको हुन्छन् त्यसलाई के भने स्लज भन्ने। सेकम भन्नाको जुन माथि रहेको हुन्छ नि फ्लटतिर त्यो माथि त्यसलाई के भने एस्कम भन्ने। त्यसपछि सुलेज आयो सुलेज भनेको अघि नै भनिदियो थियो त्यो विथाउट ह्युमन एक्सक्रेटालाई के भन्छन् सुलेज भन्छन्। वेस्ट वाटर विथाउट ह्युमन एक्सक्रेटा भन्नाले सुलेज भयो। अर्को के छ सीवेज जसमा के हुन्छन् यस ई छ ईबाट एक्सक्रेटा के हुन्छन् हुन्छ ईबाट एक्सक्रेटा हुन्छ भन्नाले वेस्ट वाटर कन्टेनिङमा के हुन्छन् ह्युमन एक्सक्रेटा यसमा हुन्छन् सिवेजमा। अर्को रहेको छ गार्बेजको कुरा गरौँ। गार्बेज यो 10वटा क्वेशन डिस्कसनको धेरै क्वेशनहरू यसमा समेटिएको छ त्यही भएर सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला ठीक छ। अर्को रहेछ गार्बेज भन्नाले जो किचनबाट निस्केको हुन्छन् वेस्ट वाटर किचनबाट त्यसलाई के भन्छन् गार्बेज भन्छन्। वेस्ट वाटर फ्रम किचन हाउस किचनबाट निस्केको जुन सब्जीहरू त्यो हुन्छ नि त्यो पानीहरू निस्केको हुन्छन् वेस्ट वाटर त्यसलाई मात्रै भन्छ गार्बेज। फुड रिलेटेड वेस्ट मेटेरियल जुन हुन्छन् त्यसलाई के भन्छन् गार्बेज भनिन्छन्। अनि गार्बेजबाट प्लग डेन्जरस रोग कुन लाग्छ भने प्लग सोधिदिन्छ कहिलेकाहीँ गार्बेजबाट कुन डिजिज लाग्छ भने डेन्जरस डिजिज लाग्छ प्लग लाग्छन्। प्लेग्रा फेरि होइन प्लेग्रा चाहिँ भिटामिन सीको भिटामिन B3 भन्नाले कसलाई भन्छन् नाइसिनलाई भन्छन् या नाइसिनलाई भनिन्छन् त्यसको कारणले मात्र प्लेग्रा भनिन्छन् प्लेग्रा डिजिज लाग्छन्। प्लेग्रा डिजिजलाई 4D पनि भनिन्छन् त्यसलाई पछि कुरा गरौँला यति मात्र बुझिराख्नु तपाईहरुले। गार्बेज चाहिँ केबाट निस्किन्छ किचनबाट जुन निस्केको हुन्छन् त्यसलाई गार्बेज भन्छन्। अनि के रोग लाग्छ भने डेन्जरस प्लग चाहिँ लाग्छन्। अर्को रहेछ इन्फ्लुएन्टमा के रहेछ लिक्विड इन्फ्लुएन्ट भनेको मानौ यो सेफ्टी ट्याङ्क हो अनि पाइप जुन रहेको हुन्छ नि पाइप निस्केको हुन्छ नि यसबाट पानी जान्छन् भरिसकेपछि यहाँसम्म मानौ आइहाल्यो भने यहाँसम्म त्यो छेड्छ अनि जान्छन् बाहिर अनि यसबाट के निस्केको हुन्छ नि ब्याक्टेरियाहरू सिस्ट ओभाहरू त्यो माइक्रो अर्गानिजमहरू निस्केको हुन्छन् ठीक छ। इनअर्गेनिक पनि अर्गेनिक र इनअर्गेनिक पनि निस्केको हुन्छ त्यसलाई के भन्छन् इफ्लुएन्ट भन्ने हो के भन्ने इफ्लुएन्ट भनिन्छन् त्यसलाई इफ्लुएन्ट ठीक छ। यहाँ दिएको छ लिक्विड विच पैसेज आउट अफ आउटलेट पाइप कन्टेनिङ
ठिक छ, कन्टेनिङ नमरस ब्याक्टेरिया, सिस्ट, ओभा, अर्ग्यानिक र इनअर्ग्यानिक मेटेरियल, सेम त्यही हो। ठिक छ, अर्को रहेछ लिटर। लिटर आएको छ सोलिड वेस्ट फ्रम रोड्स, हाउस एन्ड इन्डस्ट्री इन कन्ट्री साइड भन्नाले सोलिड वेस्ट निस्केको हुन्छन् रोडबाट, हाउसबाट, इन्डस्ट्री इन कन्ट्री साइडमा, कहाँबाट कन्ट्री साइडमा हुन्छ भने त्यसलाई लिटर भन्ने हो। अर्को चाहिँ रुबिज छ भने डोमेस्टिक रिफ्युज के भन्छन्, डोमेस्टिक रिफ्युज लाइक पेपर, क्लोथ, वुड मेटेरियल इटिसी, त्यो चाहिँ ड्राई मेटेरियल, जति ड्राई मेटेरियल हुन्छ नि, ड्राई भन्नाले सुखा जुन हुन्छन् डोमेस्टिक रिफ्युजबाट निस्केको हुन्छन्, जस्तै पेपर भयो, क्लोथ भयो, काप्डाहरू भयो, वुड भयो, मेटल भयो, त्यो सबै के हो रुबिज भयो, त्यसलाई के भन्छ रुबिज भन्छन्। अर्को रहेछ रिफ्युज, अर्को के रहेछ भने अर्को रहेको छ रिफ्युज भन्नाले सोलिड वेस्ट फ्रम स्ट्रिल्स, हाउस एन्ड इन्डस्ट्री इन सिटी भन्नाले इन सिटीमा, यो सिटीमा चाहिँ इन्डस्ट्री सिटीमा त्यो निस्केको हुन्छन् के स्टिल्सहरू र हाउसेसहरू, यो चाहिँ जसलाई रिफ्युज भन्छन्। यहाँ एउटा कुरा के सेम छ भने लिटर अनि रिफ्युजमा, रिफ्युज भन्नाले के हुन्छ रिफ्युज आउँछ भने जहाँ सिटी हुन्छन्, अनि लिटर जहाँ आउँछ नि त्यहाँ के हुन्छन् कन्ट्री साइड हुन्छ, के हुन्छन् कन्ट्री साइड हुन्छ। यति मात्र याद राख्नु, जहाँ कन्ट्री साइड दियो सोलिड वेस्ट फ्रम रोड, हाउस एन्ड इन्डस्ट्री इन कन्ट्री साइड, जसलाई के भन्छन् लिटर भन्ने। अनि रिफ्युज जुन छ, रिफ्युज भन्नाले इन सिटी साइड भन्नाले सोलिड वेस्ट फ्रम स्टिल्स एन्ड हाउस एन्ड इन्डस्ट्री इन सिटी भन्नाले जसलाई रिफ्युज भन्नु हो। सिटी र यो कन्ट्री मात्र याद राख्नु। ठिक छ, र अर्को क्वेसन रहेछ क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 मा रहेको छ द पर्मानेंट सिसेसन अफ मेन्सुरेसन इज कल्ड भन्नाले पर्मानेंट सिसेसन अफ मेन्सुरेसन भइहाल्छ, त्यसलाई के भनिन्छ भन्नाले अप्सन रहेछ ए मेनार्की, बी मेनोपाउज, सी मेनोरिया, डी डिस्मिनोरिया। जसको सही उत्तर के हुन्छ भने मेनोपाउज हुन्छ। मेनोपाउज जुन पर्मानेन्टली के हुन्छ मेन्सुरेसन साइकल चाहिँ रुकिहाल्छन् त्यसलाई के भन्छ मेनोपाउज। अनि जुन मेनार्की भन्नाले स्टार्ट मेन्सुरेसन साइकललाई के भन्छन् मेनार्की भनिन्छन्। एमिनोरिया भन्नाले सर्ट टाइमको लागि, सर्ट ड्युरेसनको लागि, सर्ट टाइमको लागि चाहिँ के हुनु मेन्सुरेसन साइकल रोकिहाल्नु, जसलाई एमिनोरिया भनिन्छन्। डिस्मेनोरिया भन्नाले पेनफुल मेन्सुरेसन हुन्छन् तर के हुन्छन् धेरै पेनफुल हुन्छन्, जसलाई के भन्छन् डिस्मिनोरिया हुन्छन्। र यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले मेनार्की भन्नाले के रहेछ स्टार्ट अफ मेन्सुरेसन साइकल एट एज 10 देखि 12 इयरसम्म भन्नाले स्टार्ट मेन्सुरेसन साइकल जुन हुन्छ भने त्यसलाई के भनिन्छ मेनार्की भन्ने। अनि मेनोपाउज भनेको पर्मानेन्टली अघि नै भनिसक्यो, त्यो चाहिँ कुन एजमा हुन्छन् 45 देखि 50 वर्षको एजमा हुन्छन्। त्यो पर्मानेन्ट सिसेसन अफ मेन्सुरेसन साइकल इज कल्ड के भन्छ भने मेनोपाउज भनिन्छन् त्यसलाई, जुन पर्मानेन्टली के हुन्छ मेन्सुरेसन साइकल रुकिहाल्छ। अर्को रहेको छ एमेनोरियामा के हुन्छ भने नि टेम्पोररी अब्सेन्ट हुन्छन्। टेम्पोररी भन्नाले सर्ट पिरियड सर्ट टाइमको लागि के हुन्छ भने मेन्सुरेसन साइकल चाहिँ अब्सेन्ट भइहाल्छन्, जसलाई के भन्छन् एमेनोरिया भनिन्छन्। अर्को रहेछ डिस्मेनोरिया भन्नाले पेनफुल मेन्सुरेसन साइकल हुन्छ नि, जसलाई के भन्छन् डिस्मेनोरिया भनिन्छन्। अर्को रहेछ मेनोरेजिया भन्नाले हेर्न सक्नुहुन्छ मेनोरेजिया भन्नाले एबनर्मल प्रोफ्युज ब्लड फ्लो ड्युरिङ रेगुलर पिरियड भन्दा जुन रेगुलर मेन्सुरेसन साइकल हुन्छन् अनि त्यसमा नर्मल फ्लुइड कति त्यो ब्लड लस हुनु पर्यो 30 देखि लिएर 80 ml सम्म हुनु पर्यो। मनली चाहिँ 50 फर्स्ट चोइस चाहिँ 50 ml मा जानु होला। त 80 भन्दा बढी भन्नाले 80 ml भन्दा बढी ब्लडहरू लस हुनुलाई के भनिन्छन् एबनर्मल प्रोफ्युज ब्लड फ्लो ड्युरिङ रेगुलर पिरियड भन्नाले ब्लड लस चाहिँ बढी हुनु, जसलाई मेनोरेजिया भनिन्छन्। अर्को चाहिँ पोलिमेनोरिया जुन के हुन्छन् साइकल कति दिनको लागि हुन्छन् 21 देखि लिएर 35 दिनको हुन्छ म्याक्सिमम चाहिँ एभरेजमा लिन।
अनि 28 दिन चाहिँ फर्स्ट चाहिँ चोइसमा आउँछन् 28 दिन, ठीक छ। अनि 28 दिन आउँछन्। अब के हुन्छ नि 21 डे भन्दा चाहिँ 21 डे भन्दा कम चाहिँ मेन्सुरेसन साइकल हुन्छ नि, मेन्सुरेसन साइकल त्यो 28 दिनको लागि मेनली हो। अनि 21 दिन भन्दा पनि कम हुन्छन् जसले के हुन्छ पोलिमेनोरिया साइकल ब्लिडिङ वेयर द साइकल इज रिड्युस टु लेस देन कति 21 डे भन्दा कम हुन्छ भने पोलिमेनोरिया। अब ओलिगोमेनोरिया भन्नाले कति भने 21 देखि लिएर 35 सम्म रहथ्यो। अनि 35 डे भन्दा बढी ब्लिडिङ ओकर्स मोर देन भन्नाले 35 दिन भन्दा बढी हुनुलाई नै के भन्छ ओलिगोमेनोरिया 35 दिन भन्दा बढी। पोलिमेनोरिया छ भने जहाँ 21 दिन भन्दा कम, यति मात्र याद राख्नु। अर्को रहेछ मेट्रोरेजिया, के रहेछ मेट्रोरेजिया रहेको छ। अर्को रहेछ के मेट्रोरेजियामा के हुन्छ भने नि रेगुलर चाहिँ के हुन्छन् रेगुलर हुनु, त्यसपछि एसाइक्लिङ ब्लिडिङ हुनु फ्रम युट्रस भन्नाले त्यो भनिन्छ नि त्यो गडबड भन्नाले के हुन्छ भने मेन्सुरेसन साइकल आज आयो फेरि 2 दिनपछि आउँछन्, यस्तै चाहिँ 5 दिनपछि 10 दिनपछि गडबड भइहाल्छ। त्यसलाई के हुन्छन् त्यो इरेगुलर भन्नाले रेगुलर नभएर इरेगुलर चाहिँ आउँछ, 5 दिन फेरि पछि आउँछन्, 7 दिन पछि आउँछ, महिनामा आउनु पर्ने थियो तर महिना नभएर इरेगुलर आउँछन्। साइक्लिङ ब्लिडिङ हुन्छ फ्रम युट्रसबाट, जसलाई के भन्छ मेट्रोरेजिया भनिन्छ, के भन्छ मेट्रोरेजिया। अर्को रहेछ हाइपोमेनोरिया भन्नाले ब्लिडिङ स्काल्टिङ एन्ड लास्ट फर लेस देन 2 डेज भन्नाले हाइपोमेनोरिया एउटा थियो। मेट्रोरेजिया के थियो मेनोरेजिया थियो। मेनोरेजियामा के भयो भने 80 ml भन्दा ब्लड बडी लस भयो। यसमा के हुन्छन् हाइपोमेनोरियामा के हुन्छ भने नि 30 ml भन्दा कम चाहिँ ब्लड आउनुलाई हाइपोमेनोरिया हुन्छन्। हाइपोमेनोरिया एउटा थियो 80 भन्दा बढी, जसलाई के भनिन्छ मेनोरेजिया भनिन्थ्यो, तर 30 ml भन्दा कम छ भने त्यसलाई हाइपोमेनोरिया भनिन्छन्। अर्को आयो इपिमेनोरेजियामा के हुन्छ भने फ्रिक्वेन्टली साइक्लिङ विथ एक्सेसिभ एन्ड प्रोलङ्ड ब्लिडिङ भन्नाले लगातार ब्लिडिङ भइरहनु धेरै दिनसम्म भइरहनु, जसलाई के भनिन्छन् इपिमेनोरेजिया। अर्को थियो मेट्रोरेजियामा के हुन्छ इरेगुलर साइक्लिङ ब्लिडिङ फ्रम युट्रस भन्नाले 2 दिन 4 दिन भन्दा त्यो पछि आउँछन्, फेरि 2 दिन गेप गर्छन्, त्यसलाई मेट्रोरेजिया भन्यो। अनि इपिमेनोरेजिया भन्नाले के हुन्छन् लगातार भन्नाले फ्रिक्वेन्टली साइक्लिङ विथ एक्सेसिभ एन्ड प्रोलङ्ड ब्लिडिङ हुन्छ नि, जसलाई के भन्छन् इपिमेनोरेजिया भनिन्छन्। अर्को क्वेसनतर्फ लागौँ। यो क्वेसनहरुले तपाई बुझ्नु भएको भएन भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। तपाईको लागि अझै पनि बुझ्नु भएको छैन भने अर्को पनि भिडियो तपाईहरुलाई लिएर उपस्थित हुनेछु। र मेरो च्यानल एउटा नयाँ छ जसको लिंक म डिस्क्रिप्सनमा चाहिँ दिइहाल्ने छु। त्यो च्यानललाई प्लिज तपाईहरुसँग रिक्वेस्ट छ त्यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। र अर्को क्वेसन तर्फ लागौ। क्वेसन नम्बर रहेको छ 4। क्वेसन नम्बर 4 मा के रहेको छ भने नि एडिसन अफ न्यूट्रिसन सबस्टेन्स इन फूड इज कॉल्ड भन्नाले एडिसन भन्नाले मिलाउनु न्यूट्रिसनमा सबस्टेन्स इन द फूड कॉल्ड के भनिन्छ। ठीक छ। न्यूट्रिसन सबस्टेन्स अब मिलाउँछ जुन खानेकुराहरुमा त्यसलाई के भनिन्छ भनिरहेछ। अब हेर्न सक्नु अप्सनमा दिएको छ फोर्टिफिकेसन, बी मा रहेछ एडल्टरेसन, सी मा रहेछ एडेटिभ्स र डी मा रहेछ प्रिजर्भेसन। चारवटा रहेको छ। यो चारैवटा अप्सनको बारेमा डिटेलमा म तपाईहरुलाई बताउने छु। ठीक छ। यसको पहिला सही उत्तर के हुन्छ भने ए हुन्छ फोर्टिफिकेसन। किन यो हेल्थको लागि राम्रो हुन्छ। ठीक छ, बेस्ट हुन्छ। यो चाहिँ न्यूट्रिसनमा चाहिँ के हुन्छ भने नि आयोडिनहरु भिटामिन ए मिलाइदिनु घिउमा, त्यसपछि आयोडिन मिलाइदिनु साल्टमा, आयोडिन जस्तो मिलाएर खाने साल्टमा, त्यो हेल्थको लागि राम्रो बेनिफिट हुन्छ नि। त्यो चाहिँ न्यूट्रिसन जति कुराहरु राम्रो हेल्थको लागि बेनिफिट हुनु पर्यो त्यो न्यूट्रिसन सबस्टेन्सहरु मिलाइन्छ।
खानेकुराहरूमा फुडहरूमा त्यसलाई के भन्छ भने नि फोर्टिफिकेसन भनिन्छ। के भन्छ फोर्टिफिकेसन भन्छ। अर्को चाहिँ रहेको छ एडल्टरेसन। एडल्टरेसनमा के हुन्छ नि क्वान्टिटी क्वालिटी होइन क्वान्टिटी बढाउनको लागि त्यो क्वान्टिटी बढाउनको लागि आफ्नो बढी नाफा कमाउनको लागि प्रॉफिट गर्नको लागि त्यो जस्तै चामलमा ढुङ्गाहरू मिसाइदिने त्यो बेसनमा चाहिँ विभिन्न प्रकारको चाहिँ भनौँ न नचाहिने यो चाहिँ हेल्थको लागि खराब हुन्छन् बेड हुन्छन् त्यही भएर यो बेनिफिट हुँदैन हेल्थको लागि आफ्नो पैसाको लागि जे पनि मिलाएर त्यो गरिदिने मिलाइदिने त्यसलाई एडल्टरेसन भनिन्छ। एडल्टरेसन भनिन्छ। यस्तो बुझ्नु कि जस्तै चावलमा हुन्छ नि राइसमा स्टोन मिलाइदिनु ढुङ्गा मिलाएर यति जति पनि हेल्थको लागि खराब हुन्छन् त्यो मिलाउनु चाहिँ के हो एडल्टरेसन हो। त्यो पैसाको लागि मात्र गरिन्छन् यो चाहिँ हेल्थको लागि के हो बेनिफिट होइन। ठिक छ। अर्को रहेछ एडिटिभ्स। एडिटिभ्समा के हुन्छ भने नि त्यो कलर र स्विटहरू जो मिठाईहरू हुन्छ नि त्यसमा के हुन्छन् कलरहरू दिने स्विटहरू बनाइदिने मिठोहरू अनि त्यसको कलरहरू दिनको लागि त्यो एडिटिभ्सको त्यसलाई के भन्छ एडिटिभ्स भनिन्छ। अर्को प्रिजर्भेसन छ। प्रिजर्भेसनलाई के भन्छ भने नि लामो समयसम्म टिकाउनको लागि कुनै सामानहरू लामो समयसम्म टिकाउनको लागि त्यसलाई सुकाएर जुन हुन्छ नि जसलाई गुन्द्रुक भन्छ नि गुन्द्रुक धेरै दिन सुकाइदिने अनि डिब्बामा राखेर अनि 6 महिना 7 महिना पछि त्यो त्यसको सब्जी बनाएर खाइन्छन् त्यसलाई के भन्छन् प्रिजर्भेसन भनिन्छ। लामो समयसम्म चाहिँ टिका त्यो बचाउनको लागि त्यो गरिन्छन् प्रिजर्भेसन। यहाँ हेर्न सक्नुहुन्छ तल अब एक्सप्लेनेसनमा रहेको छ तपाईको इङ्ग्लिसमा पनि रहेको छ। अब खास गरेर सबैको क्वेसनहरू इङ्ग्लिसमा नै आउँछ त्यही भएर जस्तै रहेको छ फुड फोर्टिफिकेसन। फुड फोर्टिफिकेसनमा के छ addition of nutrition substance to food, addition of iodine in salt, addition of vitamins A in vegetables घिउ भन्नाले भिटामिन ए मिलाइदिनु भेजिटेबल घिउमा आयोडिन मिलाइदिनु साल्टमा यो सबै के हो फुड फोर्टिफिकेसन हो। अर्को रहेछ फुड एल्टरेसन। फुड एल्टरेसन अन्तर्गत के हुन्छ एडिसन अफ नन न्युट्रिसन सबस्टान्स टु फुड भन्नाले एडल्टरेसनमा के हुन्छ स्टोन टु राइस स्टोन मिलाइदिनु राइसमा त्यो चाहिँ नन न्युट्रिसनल सबस्टान्स हो। नन न्युट्रिसन सबस्टान्स हो जुन हेल्थको लागि बेनिफिट छैन भनिरहेछ। अर्को रहेछ फुड एडिटिभ्स। फुड एडिटिभ्समा के रहेछ भने एडिसन अफ फ्लावर अर कलराइजिङ एजेन्ट टु फुड अनि एडिसन अफ कलर टु स्विट भन्नाले कलर दिने स्विट बनाउन हेर्नमा देखिने त्यसको कलरहरू दिने कौन हो फुड एडिटिभ्स हो। अनि यहाँ रहेको छ फुड प्रिजर्भेसन अघि नै तपाईहरुलाई म भनिदिए सेम त्यही लेखिएको छ म्यानेजिङ अफ फुड इन सच अ वे दैट प्रिभेन्टेड इट फ्रम स्पोइलेज इट सेभ फुड फ्रम लङ ड्युरेसनको लागि लामो समयको लागि त्यो गरिन्छ नि। जस्तै एक्जाम्पलमा गुन्द्रुक हुन्छन् गुन्द्रुक भनिन्छन् त्यो सुक्टीहरू सुकाइदिने त्यो हुन्छ नि त्यहीलाई भनिन्छन्। अर्को रहेछ फुड कन्टामिनेसन जुन प्रेजेन्स अफ नोक्जियस एजेन्ट लाइक ब्याक्टेरिया फंगल भाइरस इटिसी इन फुड भन्नाले कन्टामिनेसन भन्नाले फुड कन्टामिनेसन भन्नाले त्यसमा के हुन्छ फुडहरूमा ब्याक्टेरिया फंगल भाइरस माइक्रो अर्गानिजमहरू हुन्छ नि त्यसलाई के भन्छ फुड कन्टामिनेसन भनिन्छ। र अर्को क्वेशन तर्फ लाग्यो क्वेशन नम्बर 5। क्वेशन नम्बर 5 मा हेर्न सक्नुहुन्छ के रहेछ भने द स्मलेस्ट बोन अफ द बडी इज भन्नाले अप्सन रहेछ स्टेप्स बी मा रहेछ फिमर सी मा रहेछ क्लेविकल र डी मा रहेछ पेटिला। अब सबभन्दा स्मलेस्ट भनेको सानो बोन भनेको हड्डी सानो हड्डी बडीको कुन हो भनिरहेछ भने ए हुन्छन् के हुन्छन् स्टेप्स हुन्छन्। त्यही स्मलेस्ट मसल सोध्यो भने अफ द बडीको कुन स्टेपडियस जुन मिडल इयर पार्टमा इयर त्यो हुन्छ नि कानको इयरको चाहिँ मिडल इयर पार्टमा रहेको हुन्छ जसलाई बनी पार्ट पनि भनिन्छन् बनी पार्ट भनिन्छन्। ठिक छ। जसलाई स्टेप रहेको हुन्छन् 3वटा हड्डी हुन्छन्। ठिक छ। जसमध्ये सबभन्दा के हुन्छन् स्टेप चाहिँ सबभन्दा सानो स्मलेस्ट अफ द बडी हो। अब फिमर चाहिँ के हो फिमर चाहिँ लङ्गेस्ट
अनि थिकनेस यो चाहिँ के हो हाम्रो बडीको चाहिँ फिमर अनि त्यो स्ट्रङ्गेस्ट हो थिकेस्ट अफ द बडी चाहिँ यो फिमर चाहिँ बोन हो। अर्को क्लेभिकल बोन, क्लेभिकल बोनलाई के भन्छ भने नि क्लेभिकल बोनलाई ब्युटी बोन पनि भनिन्छन्। के भन्छन्? ब्युटी बोन भनेर पनि चिनिन्छन् क्लेभिकल बोनलाई। र यसको चाहिँ इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ तल एक्सप्लेनेसनमा हेर्न सक्नुहुन्छ। जस्तै स्टेप्स रहेछ, के रहेछ? स्टेप्स जुन रहेछ द स्मलेस्ट बोन अफ द बडी भन्नाले सबभन्दा सानो बोन कुन हो? बडीको स्टेप्स हो। के भन्छ? स्टेप्स हो। बोन इन मिडल इयर कहाँ हुन्छन्? मिडल इयरमा रहेको हुन्छन्। अर्को रहेछ फिमर, फिमर भनेको द लङ्गेस्ट थिकेस्ट एन्ड स्ट्रङ्गेस्ट, के हो? स्ट्रङ्गेस्ट पनि हो बोन अफ द ह्युमन बडी। लङ्गेस्ट पनि हो, थिकेस्ट पनि हो, स्ट्रङ्गेस्ट पनि हो बोन अफ द ह्युमन बडीको कुन हो? फिमर हो। अर्को रहेछ मेन्डिबल, मेन्डिबल के हो? द स्ट्रङ्गेस्ट एन्ड द ओन्ली मुभेबल बोन अफ स्कल। स्कल के जुन हुन्छ नि त्यसको मुभेबल बोनको सबभन्दा स्ट्रङ्गेस्ट बोन चाहिँ सोध्यो भने मेन्डिबल हो। कुन हो? मेन्डिबल हो। अर्को रहेछ क्लेभिकल बोन, क्लेभिकल बोनलाई के भन्छ? अल्सो कल्ड ब्युटी बोन अर कोलर बोन, कोलर बोन पनि भन्छ। कोलर बोन क्लेभिकल बोनलाई कहिलेकाहीँ सोधिन्छ के भन्छ भने कोलर बोन पनि भनिन्छ। अर्को रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै रहेछ हेमरस, हेमेरस, हेमरस भनेको अल्सो कल्ड फनी बोन, हुमरसलाई के भन्छ? सरी हुमरस रहेको छ यो तपाईँहरूलाई, सरी त्यो हुमरस रहेछ। हुमरस बोनलाई के भनिन्छ भने फनी बोन भनिन्छ। के भन्छ? फनी बोन भनेर सोध्यो भने हुमरसलाई जानुहुन्छ, हुमेरस। अर्को रहेछ पेटिला, इट इज एन इक्जाम्पल अफ सेसामोइड बोन, सेसामोइड बोनको इक्जाम्पल के हो? पेटिला हो, पेटिला हो मात्र एउटा सेसामोइड बोनको एउटा इक्जाम्पल हो। यो चाहिँ भिभिआई रहेको छ, हुमेरस जुन रहेको छ फनी बोन भनेर। अर्को कोलन पनि सोधिदिन्छ, ब्युटी बोन पनि भनिन्छ। सबै चाहिँ क्वेसनहरू त्यतिकै महत्त्वपूर्ण रहेको छ, लोकसेवाको लागि लाइसेन्सको लागि पनि धेरै महत्त्वपूर्ण रहेको छ। अर्को क्वेसनतर्फ लाग्यो, क्वेसन नम्बर 6 मा रहेको छ। क्वेसन नम्बर 6 रनिङ फ्रम नोज इज कल्ड, रनिङ फ्रम नोज इज कल्ड भन्नाले के भन्छ? रहिनोरिया, बीमा रहेछ ओटोरिया, सीमा रहेछ ल्युकोरिया र डीमा रहेछ डायरिया भन्नाले यसको सही उत्तर हुन्छ रहिनोरिया। रहिनोरिया भन्नाले रनिङ फ्रम नोज इज कल्ड रहिनोरिया। ठिक छ। अनि डायरिया त थाहा होला भन्ने त्यो चाहिँ हुन्छ नि 24 घन्टाभित्रमा 3 भन्दा बढी चाहिँ के हुनु? स्टुल पास हुनु, स्टुल चाहिँ गर्नु, त्यसलाई के भन्छ? डायरिया। ल्युकोरिया भनेको वाइडली डिस्चार्ज फ्रम भेजाइनालाई के भन्छ? ल्युकोरिया। जहाँ हेर्न सक्नुहुन्छ एक्सप्लेनेसनमा रहेको छ। यहाँ फर्स्टमा रहिनोरिया भनेको वाटरी डिस्चार्ज फ्रम नोज, वाटरी के हुन्छ? डिस्चार्ज फ्रम नोजबाट हुन्छ, जसलाई के भन्छ? रहिनोरिया भन्ने। अर्को रहेछ ओटोरिया भन्ने डिस्चार्ज फ्रम इयरलाई के भन्छ? ओटोरिया भन्ने। त्यसपछि डायरिया प्यासिङ फ्रम वाटरी स्टुल मोर देन 3 भन्दा बढी अ डे, एउटा 1 डेमा चाहिँ 24 घन्टाभित्र पासिङ अवे वाटरी स्टुल मोर देन 3 चाहिँ के भन्छ? डायरिया हुन्छन्। अर्को छ ल्युकोरिया भनेको व्हाइटिस फ्लुइड डिस्चार्ज, ठीक छ? व्हाइटिस के भन्छन्? व्हाइटिस फ्लुइड डिस्चार्ज फ्रम भेजाइनालाई ल्युकोरिया भनिन्छन्। ओटोरिया बुझ्नुभयो नि? डिस्चार्ज फ्रम इयरलाई ओटोरिया भन्ने हो। ल्युकोरिया भनेको व्हाइट फ्लुइड डिस्चार्ज फ्रम भेजाइनालाई ल्युकोरिया भन्ने हो। त्यसपछि रहिनोरिया भन्नाले वाटरी डिस्चार्ज फ्रम नोजलाई रहिनोरिया भनिनु हो। अर्को क्वेसनतर्फ लाग्यो, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा रहेको छ, हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर अ फिमेल कम्प्लिट अनएबल टु फर्टिलाइ इज कल्ड भन्नाले एउटा फिमेल छ जुन कम्प्लिट अनएबल टु फर्टिलाइ इज कल्ड के भनिन्छन् भन्नाले यसको अप्सन रहेछ ए स्टेरिलाइजेसन, बी इन्फर्टिलिटी, सी स्टेरिलिटी, डी इम्पोर्टेन्स। जसको सही उत्तर हुन्छन् सी स्टेरिलिटी भन्नाले नेपालीमा सायद बाझोपन भनिन्छन्। त्यो बाझोपन हुन्छ नि, बाछा नजन्माउन सक्ने, त्यसलाई के भन्छन्? स्टेरिलिटी भनिन्छन्। त्यो चाहिँ के हुन्छन्? कम्प्लिटली अनएबल टु फर्टिलाइ भन्नाले बाछा जन्माउन कम्प्लिटली चाहिँ सक्दैन, त्यसलाई के भन्छन्? स्टेरिलिटी भनिन्छन्, स्टेरिलिटी भनिन्छ। ठिक छ। अनि स्टेरिलाइजेसन चाहिँ त्यो गरिन्छन्, त्यो
माइक्रो अर्गानिजमको किल गर्नको लागि स्टरलाइजेसनको प्रयोग हुन्छ। इन्फर्टिलिटी भनेको सेम चाहिँ त्यही हो स्टरलाइजेसन, तर यसो टेम्पोररीको लागि हुन्छन्, यो डिजिज मात्र हुन्छन्, त्यो पछि गएर फेरि हुन पनि सक्छन् त्यो फिमेललाई फर्टिलाइजेसन, त्यसलाई भने इन्फर्टिलिटी भन्छन्। इम्पोर्टेन्स भन्नाले इनएबिलिटी टु मेल टु इरेक्ट पेनिस ड्युरिङ इन्टरकोर्स, इन्टरसेक्सुअल कोर्सको बेला के हुन्छन्, सेक्सुअल कोर्सको बेला के हुन्छन्, पेनिस चाहिँ के हुन्छन्, इनएबिलिटी हुन्छन्, के हुन्छन्, इनएबिलिटी हुन्छन्, त्यसलाई इम्पोर्टेन्स भन्छ। लिबिडो भनेको लस अफ सेक्सुअल डिजायर, लस अफ सेक्सुअल डिजायरको चाहिँ लस हुनु जसलाई लिबिडो भनिन्छन्। लिबिडो यहाँ हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा चाहिँ सबै कुरा रहेछ। लिबिडो भन्नाले लस अफ सेक्सुअल डिजायरलाई लिबिडो, इम्पोर्टेन्स भन्नाले इनएबिलिटी अफ मेल टु इरेक्ट पेनिस ड्युरिङ इन्टरकोर्स। त्यसपछि इन्फर्टिलिटी रिलेटेड टु डिक्रिज इन फर्टिलिटी भन्नाले रिलेटिभ के हुन्छन्, डिक्रिज हुन्छन् अफ फर्टिलिटीको लागि। त्यसपछि स्टेरिलिटी भन्नाले कम्प्लिटली भन्दा अनएबल टु फर्टिलाइज हुनु। त्यसपछि एनोभुलेसन भन्दा अब्सेन्स अफ ओभुलेसनलाई के भन्छन्, एनोभुलेसन। एबाट याद गर्नु अब्सेन्स र एन भनेको एन छ अनि ओबाट ओभुलेसन छ, ठिक छ। त ओभुलेसनको अब्सेन्स अफ ओभुलेसनलाई के भन्छन्, एनो ओभुलेसन भन्छन्। एबाट चाहिँ अब्सेन्स भयो अनि ओभुलेसन याद गर्नु, अब्सेन्स अफ ओभुलेसनलाई एनोभुलेसन भनिन्छन्। एन ओभुलेसन पढ्नु होला, एन ओभुलेसन। अर्को रहेछ क्वेसन नम्बर 8, उच्चारणमा के मिस्टेक हुन्छ भने तपाईँहरूलाई त्यसको लागि सरी, ठिक छ। यस्तै मेडिकल वर्ड नै हुन्छ, ठिक छ, जुन जसलाई पनि कसैले एनोभुलेसन पढ्छ, कसैले एनओभुलेसन पढ्छन्, त्यो चाहिँ उच्चारणमा नजानु होला। यो मेन चाहिँ के कुरा छ भने बुझ्नुपर्ने कुरा रहेको छ। कसलाई के भनिन्छ भने जहाँबाट पनि घुमाएर सोध्यो भने तपाईँहरूले मेन चाहिँ यसको टर्म्सहरू बुझ्नु पर्यो। उच्चारणको लागि मात्र होइन, मात्र टर्म बुझिराख्नु के कसलाई के भनिन्छ भनेर। क्वेसन नम्बर 8 मा रहेको छ, द मोस्ट कमन साइड इफेक्ट अफ NSAIDs इज भन्नाले NSAID को मस्ट चाहिँ साइड इफेक्ट के हो भन्ने सोधिरहेको छ। कहिलेकाहीँ NSAIDs को चाहिँ फुल फर्म कहिले सोधिदिन्छन्, NSAIDs को फुल फर्म के हो भन्नाले याद राख्नु, नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग, नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग। एनबाट चाहिँ नन, यसबाट स्टेरोइड, एबाट एन्टी, आईबाट इन्फ्लामेटरी अनि डीबाट ड्रग्स हुन्छन्, अनि यसबाट ड्रग्स भन्ने ड्रग्स हुन्छन्, यसको डीएसको ड्रग्स, ठिक छ। अब त्यस अन्तर्गत के कुराहरू पर्दछन्, प्यारासिटामोल पर्दछन्, त्यसको पेन रिलिफ गर्नको लागि, त्यसपछि फिभरहरू हुन्छन् त्यसको त्यो औषधिहरू पर्दछन्। अनि त्यसको साइड इफेक्ट कमनली के हो कमनली भन्ने सोधिरहेछ। जस्तै अप्सनमा दिएको छ गेस्ट्राइटिस, बीमा रहेछ मेटालिक टेस्ट, अर्को सीमा रहेछ ओटोटक्सिसिटी, डीमा रहेको छ अप्टिक न्युराइटिस भन्नाले यसको सही उत्तर हुन्छन् ए गेस्ट्राइटिस। के हो, गेस्ट्राइटिस हुन्छ। अब गेस्ट्राइटिस भन्नाले फर्स्ट क्वेसनमा तपाईँहरूलाई म भने थियो एस्टोमाटाइटिस भन्नाले माउथ भन्ने ओरल क्याभिटीको इन्फ्लामेसनलाई एस्टोमाटाइटिस, र गेस्ट्राइटिस भन्नाले स्टोमकको इन्फ्लामेसनलाई के भन्छन्, गेस्ट्राइटिस भनिन्छन्। अब यसको NSAID को साइड इफेक्ट हो गेस्ट्राइटिस हो। अब हेर्न सक्नुहुन्छ टेबलमा के को के हुन्छन् साइड इफेक्ट कमनली भन्नाले यहाँ ड्रगको नेम दिएछ अनि त्यसपछि साइड इफेक्ट दिएछ। जस्तै NSAID ग्रुप जति ड्रग पर्छन् NSAID भित्र त्यसको चाहिँ के हुन्छन्, गेस्ट्राइटिस हुन्छन्। अनि गेस्ट्राइटिसको साथमा के हुन्छ भने यदि गेस्ट्राइटिस दिएको छैन भने ब्लिडिङ डिसअर्डर हुन्छ। के हुन्छ, ब्लिडिङ डिसअर्डर भन्नाले सेकेन्ड अप्सन यो हुन्छन् ब्लिडिङ डिसअर्डर, तर मेनली चाहिँ के हुन्छन्, गेस्ट्राइटिस हुन्छन्, ठिक छ। अर्को रहेछ मेट्रोनिडाजोल के को प्रयोगमा प्रयोग हुन्छ भने डिसेन्ट्रीमा फेरि दुईटा हुन्छन्, एमोइबिक डिसेन्ट्री हुन्छन्, अर्को चाहिँ बेसिलरी डिसेन्ट्री हुन्छन्। त बेसिलरी डिसेन्ट्रीमा ड्रग अफ चोइस के हो, सिप्रोफ्लोक्सासिन हो, र एमोइबिक डिसेन्ट्री हुन्छन्। एमोइबिक डिसेन्ट्रीमा के हुन्छ, मेट्रोनिडाजोलको प्रयोग हुन्छ। के हुन्छ, मेट्रोनिडाजोलको प्रयोग हुन्छ। त्यसको साइड इफेक्ट के हो भने मेटालिक टेस्ट हो, टेस्ट हो। अर्को रहेको छ टेस्ट भनौँ वा टास्ट भनौँ, उच्चारणमा TAST, टास्ट वा टेस्ट जे भन्नु छ भन्नु, ठिक छ। मेटालिक
टेस्ट। अर्को रहेछ स्ट्रेप्टोमाइसिन। स्ट्रेप्टोमाइसिन जुन टिबीमा युज हुन्छन् ड्रगहरू, स्ट्रेप्टोमाइसिन, इथाम्ब्युटोल, रिफाम्पिसिन, ठीक छ। त्यसको स्ट्रेप्टोमाइसिनको चाहिँ के हो, ओटोटक्सिसिटी हो। र इथाम्ब्युटोलको साइड इफेक्ट के हो, ओप्टिक न्युराइटिस हो। रिफाम्पिसिन, अब इथाम्ब्युटोल पछि रिफाम्पिसिन जसलाई रेड कलर बडी सेक्रेसन यसको के हो, साइड इफेक्ट हो रिफाम्पिसिनको। अर्को रहेछ टेट्रासाइक्लिन भन्नाले डिस्कलरेसन अफ टिथ इन चिल्ड्रेनमा दाँत कहीँ के हुन्छन् डिस्कलरेसन हो, जसलाई टेट्रासाइक्लिन भयो, ठिक छ, बुझ्नुभयो। एनएसआइडी दिएको छ भने ग्यास्ट्राइटिस वा ब्लिडिङ डिसअर्डर। मेट्रोनिडा दिएको छ भने मेटालिक टेस्ट। स्ट्रेप्टोमाइसिन यदि दिएको छ त्यसको साइड इफेक्ट के हुन्छन्, ओटोटक्सिसिटी। त्यसपछि इथाम्ब्युटोल दिएको छ भने ओप्टिक न्युराइटिस। अर्को रिफाम्पिसिन दिएको छ भने रेड कलर बडी सेक्रेसन, र टेट्रासाइक्लिन दिन्छ भने डिस्कलरेसन अफ टिथ इन चिल्ड्रेन, ठिक छ। अर्को क्वेसन तर्फ लाग्यो, क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा रहेको छ, क्वेसन नम्बर 9 मा रहेको छ, कन्फर्मेटरी टेस्ट फर एचआइभी एआइडिएस भन्नाले एचआइभी र एआइडिएस को कन्फर्मेटरी टेस्ट कुन हो भने सोधिरहेछ। के टेस्ट गराउँछौँ कन्फर्म हुनको लागि भन्दा अप्सनमा रहेछ ए वेस्टर्न ब्लड टेस्ट, बी रिबा टेस्ट, सी एल्डिहाइड टेस्ट, र डी लिजा टेस्ट। के हुन्छ, इलिजा टेस्ट हुन्छन्। जसको सही उत्तर के हुन्छ भने ए हुन्छन् वेस्टर्न ब्लड टेस्ट चाहिँ एचआइभी र एड्सको कन्फर्मेटरी टेस्ट हो। र स्क्रिन टेस्ट कहिले सोध्यो भने इलिजा हुन्छन्, यसको स्क्रिनिङ टेस्ट सोध्यो भने इलिजा हुन्छन्। अनि इलिजा गार्डियासिसको लागि के हुन्छन्, गार्डियासिसमा पनि के हुन्छन्, यो इलिजा टेस्ट गरिन्छन्। अर्को चाहिँ एल्डिहाइड टेस्ट चाहिँ केमा गरिन्छ भने एल्डिहाइडेल कालाजरमा चाहिँ एल्डिहाइड टेस्टको प्रयोग गरिन्छन्। र रिबा टेस्ट आयो, रिबा टेस्ट हेपाटाइटिस सी को लागि रिबा टेस्ट गरिन्छन्। हेपाटाइटिस सी को लागि कुन टेस्ट, रिबा टेस्ट गरिन्छन्। अब यस टेबलमा तल हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ एक्सप्लेनेसन यहाँ डिजिज रहेछ र टेस्ट कुन टेस्ट गराइन्छन्। जस्तै कालाजरमा कुन टेस्ट गरिन्छ, एल्डिहाइड टेस्ट गराइन्छन्। कुन टेस्ट, एल्डिहाइड टेस्ट। त्यसपछि हार्टेडी डिजिजमा कुन, कोजोनी टेस्ट गराइन्छन्। हेपाटाइटिस सीमा चाहिँ रिब्बा टेस्ट गराइन्छन्। के भन्छ, रिब्बा टेस्ट गराइन्छन्। त्यसपछि अर्को आइरन डिफिसियन्सी एनेमियामा के गराइन्छन्, कोम्स टेस्ट। के भन्छन्, कोम्स टेस्ट गराइन्छन्। र अर्को रहेको छ एचआइभी वा एआइडिएस भन्ने एचआइभी कन्फर्मेटरी टेस्टमा भन्छन् वेस्टर्न ब्लड टेस्ट चाहिँ गरिन्छन्। अर्को छ मलेरिया लेटेस्ट स्टेज चाहिँ के हो, RK39 लिपस्टिक टेस्ट हो। लेटेस्ट टेस्ट सोध्यो भने मात्र RK39 लिपस्टिक टेस्ट हुन्छ। तर मस्ट डायग्नोसिस पुछ्यो, मलेरिया मस्ट डायग्नोस्टिक को हुन्छ भने थिक एन्ड थिक ब्लड स्मियरमा हुन्छन्, त्यो थिन एन्ड थिक ब्लड स्मियर। अर्को रहेको छ फिलेरियासिसको चाहिँ के गरिने, कुन टेस्ट गरिन्छ भने थिक एन्ड थिक फिल्म चाहिँ गोल्ड स्ट्यान्डर्डद्वारा गरिन्छन्। र फिलेरियासिसको इन्क्युबेसन पिरियड सोध्यो भने 8 मन्थ टु कति हुन्छन्, 16 मन्थ हुन्छन्। अनि मलेरियाको सोध्यो भने कति हुन्छ, मलेरियाको प्लाज्मोडियम स्पेसी चाहिँ के हो, यसको चाहिँ काउजेटिभ एजेन्ट हो। यो चाहिँ 5 प्रकारको हुन्छन्, तर 4वटा मेनली स्पेशली त्यसको फाइन पाता लागेको छ सबै कुरा इन्क्युबेसनको पिरियडको बारेमा, तर एउटाको नौलेसियाको पाता लागेको छैन। अनि 4वटामा सोधिन्छ नेपालमा कुन कमन छन्, जस्तै प्लाज्मोडियम भाइवेक्स, प्लाज्मोडियम ओभल, प्लाज्मोडियम चाहिँ मलेरिया, प्लाज्मोडियम फेल्सिपारम। के भन्छन्, फेल्सिपारम। अब सबैको इन्क्युबेसन पिरियड कति दिनको हुन्छ भने याद गर्नको लागि के हुन्छन्, 9देखि लिएर 14सम्म फेल्सिपारमको हुन्छन्। एक्ज्याक्ट भन्नाले कति दिनको, 12 डेको। त्यसपछि 12 डेज। अर्को रहेको छ भन्नाले 12 डेज, 9 देखि कति, 14।
अर्को रहेको छ भाइभेक्स प्लाज्मोडियम। भाइभेक्सको चाहिँ 8 देखि लिएर कति दिनसम्म भन्नाले 17 डेज। 17 डेज भन्नाले अब 14 डेज भन्नाले 14 डेज एक्ज्याक्ट फर्स्ट वाइज के हुन्छन् 14 डेज हुन्छन्। अर्को चाहिँ 16 देखि लिएर ओभल जुन ओभल हुन्छन् 16 देखि लिएर 18, यसको चाहिँ एक्ज्याक्ट 17 हुन्छन्। अर्को चाहिँ फर्स्ट वाइज कति हुन्छन् 17 हुन्छन्, एभरेजमा चाहिँ 16 देखि 18 हुन्छन्। अर्को लास्टमा के हुन्छ मलेरिया। मलेरियाको चाहिँ कति दिनको हुन्छ भने 18 देखि लिएर 40, 18 देखि 40 र फर्स्ट वाइज कुन हुन्छन् 28 हुन्छन्। 28 हुन्छन् चारवटाको भयो। पहिला के हुन्छन् फेल्सिप्यारम के हुन्छन् फेल्सिपारम भयो, त्यसपछि अर्को भाइभेक्स भयो प्लाज्मोडियम भाइभेक्स, त्यसपछि ओभेल, त्यसपछि मलेरिया भयो। चारवटा हुन्छन्। कमन चाहिँ के हुन्छन् प्लाज्मोडियम भाइभेक्स चाहिँ नेपालमा हो, त्यसपछि फेल्सिपारम चाहिँ सर्ट इन्क्युबेसन पिरियड हो, त्यसपछि लङ इन्क्युबेसन पिरियड कुन हुन्छ भने मलेरियाको भन्नाले कुन हुन्छन् मलेरिया हुन्छन्, प्लाज्मोडियम मलेरिया हुन्छन्, के हुन्छन् प्लाज्मोडियम मलेरिया हुन्छन्। र अर्को क्वेसन तर्फ लागौँ। यो यसको इन्क्युबेसन पिरियड चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। त्यसको म छुट्टै भिडियो इन्क्युबेसन पिरियडको, त्यसपछि काउजेटिभ एजेन्टको, सोर्स अफ इन्फेक्सन, मोड अफ ट्रान्समिसन, ठिक छ, अनि ड्रग अफ चोइस पनि त्यसको म छुट्टै एउटा भिडियो तपाईँहरूलाई म बनाइदिनेछु। त्यसको याद गर्ने ट्रिक पनि बताइदिनेछु, धेरै इजी हुन्छ, ठिक छ। त्यसको म छुट्टै तपाईँहरूलाई यदि कमेन्टमा चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। यस यस आइभी मात्र लेख्नु होला कमेन्ट बक्समा तपाईँहरू। र मेरो एउटा अर्को च्यानल पनि रहेको छ जसको लिङ्क म डिस्क्रिप्सनमा दिइहाल्ने छु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागिरहेछ प्लिज तपाईँहरूसँग रिक्वेस्ट छ त्यो पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अर्को क्वेसन तर्फ लागौँ। क्वेसन नम्बर रहेको छ 10। क्वेसन नम्बर कति रहेको छ क्वेसन नम्बर 10 मा रहेको छ द कलेक्सन अफ पस इन प्लुरल स्पेस इज कल्ड। प्लुरल स्पेसमा पस चाहिँ कलेक्सन भइहाल्छ भने त्यसलाई के भनिन्छ, के भनिन्छ भन्नाले सबभन्दा पुरा प्लुरल स्पेस के हो पहिला यो बुझ्नु पर्यो। प्लुरल स्पेस के हो भन्नाले त्यो लङ्सको जुन हुन्छ नि आउटर कभरिङ अफ लङ्स भन्नाले लङ्स दुईटा हुन्छन्, ठिक छ, अनि दुईटाको जुन आउटर कभरिङ गरेको हुन्छ नि मानौ यो कभर गरेको हुन्छन्, अनि कभरिङ पनि दुईटाले मात्र मानौ यो छ, अनि भित्र के छ भित्र यसको भित्र मानौ यस यहाँ मानौ लङ्स छ अनि यसरी हुन्छ मानौ, अनि बाहिर दुईटा फेरि ल्याउँछन्, एउटा बाहिरलाई यसलाई के भन्छन् पेरिटल भन्ने हो, अनि भित्रलाई जुन हुन्छ नि यसलाई भित्रलाई भिसेरल भन्ने हो, पेरिटल र भिसरल भन्ने, अनि बिचमा जुन रहेको हुन्छ नि बिचमा त्यसलाई के भनिन्छन् त्यो प्रोटेक्सन गरेको हुन्छन्, घर्षण हुन दिँदैन, अनि त्यसलाई प्लुरल स्पेस भनिन्छ, प्लुरा स्पेस पनि भनिन्छन्, प्लुरा स्पेस अनि वा प्लुरल स्पेस भनी भन्छन्। त्यसैलाई अनि त्यो फ्लुइड चाहिँ नर्मली कति हुन्छन् 10 देखि 20 ml हुन्छन्, मानौ न 10 फर्स्ट वाइज हुन्छ, फर्स्ट वाइज चाहिँ 10 मा जानु होला, अनि कति हुन्छ 10 देखि 20, अनि त्यसै भित्र के हुन्छ भने पस जम्मा भइहाल्नु भने त्यसलाई के भनिन्छ भने त्यो भनिरहेछ। जस्तै अब पस जम्मा भयो, पस जम्मा भयो, अप्सन रहेको छ इम्पिमाथोरेक्स, बीमा रहेछ हेमोथोरेक्स, सीमा रहेछ हाइड्रोथोरेक्स, डीमा रहेछ प्लुरल इफ्युजन। अब इम्पिमाथोरेक्स दिएछ भने पस के हुन्छन् पस चाहिँ प्रेजेन्ट हुनु प्लुरल जसलाई के हुन्छन् इम्पिमाथोरेक्स, यसको सही उत्तर के हुन्छन् ए हुन्छन्। अर्को रहेछ हेमोथोरेक्स, के हुन्छन् हेमोथोरेक्स। हेमोथोरेक्समा के हुन्छ भन्नाले हेमोथोरेक्समा ब्लड चाहिँ प्रेजेन्स हुनु प्लुरल स्पेसमा जसलाई हेमोथोरेक्स। अर्को हाइड्रोथोरेक्स भनेको हाइड्रोथोरेक्स भन्नाले वाटर चाहिँ के हुन्छन् वाटर हुनु प्लुरल स्पेसमा त्यसलाई हाइड्रोथोरेक्स भन्छन्। टेबलमा हेर्न सक्नुहुन्छ फ्लुइड कलेक्सन इन प्लुरल स्पेसलाई अनि जो जामा हुन्छन् कलेक्सन हुन्छन् अनि के भनिन्छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। जस्तै रहेछ ब्लड यदि भयो भने हेमोथोरेक्स, वाटर छ भने हाइड्रोथोरेक्स, सेरस फ्लुइड छ भने प्लुरल इफ्युजन, एयर छ भने न्युमोथोरेक्स, न्युमोथोरेक्स हुन्छन्, के भन्छ न्युमोथोरेक्स। अर्को चाहिँ पस छ भने इम्पिमाथोरेक्स अथवा
अर्को पनि पायोथोरेक्स पनि भनिन्छ, के भन्छ पायोथोरेक्स वा इम्पिमाथोरेक्स। त्यसपछि काइल छ भने किलोथोरेक्स, के भन्छ किलोथोरेक्स। यसले चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुनेछ। ब्लड छ भने यसबाट हेमासुरिया हुन्छ भने यसबाट हेमोथोरेक्स। लास्टमा के छ थोरेक्स, जति पनि थोरेक्स छ त्यो चाहिँ यसमा हुन्छन् प्लुरल स्पेसभित्र कलेक्सन हुन्छन्, त्यसलाई के भन्छ थोरेक्स। थोरेक्स सबैमा थोरेक्स आएको छ नि। पस छ भने इम्पिमाथोरेक्स, पायोथोरेक्स। काइल छ भने काइलोथोरेक्स। कति इजी छ। एयर छ भने एउटा मात्र दुईटा मात्र के छ फरक, एउटा सेरस फ्लुइड भयो भने प्लुरल इफ्युजन भनिन्छ, अनि एयर भयो भने निमोथोरेक्स भनिन्छ, निमोथोरेक्स भनिन्छ। यतिको मात्र रहेको छ। र यो चाहिँ क्वेसन नम्बर 10 रहेको छ। अनि अर्को क्वेसन चाहियो भने यस्तै, यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागिरहेको छ भने, यदि तपाईँहरूलाई यसको नेक्स्ट च्याप्टर पनि चाहियो 10 देखि 20 वटा क्वेसन अझै चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नु होला यस यस आई भी। यदि तपाईँहरूलाई राम्रो यो भिडियो लागिरहेछ भने भिडियोलाई प्लिज तपाईँहरूसँग अनुरोध छ लाइक गरिदिनु होला अनि सेयर गर्न नबिर्सनु होला, ठिक छ। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र मेरो अर्को एउटा च्यानल छ, त्यसको लिङ्क म डिस्क्रिप्सनमा चाहिँ दिइहाल्नेछु, त्यो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला प्लिज, तपाईँहरूसँग रिक्वेस्ट छ। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।